रोसी गाउँपालिका, नवोदय नगरपालिका, नाङसाल एसोसिएसन नेपाल तथा रोसी एफएमको प्रयासमा सञ्चालित रेडियो शिक्षा कार्यक्रममा भाइ बहिनीहरूलाई स्वागत छ। त भाइ बहिनीहरू, आजको यस रेडियो शिक्षा कार्यक्रममा म तपाईँहरूलाई हाम्रो सामाजिक अध्ययन विषयको विषयवस्तुमा अध्यापन गर्न उपस्थित भएको छु। भाइ बहिनीहरू, यसको लागि तपाईँहरू आफ्नो कापी र कलम लिएर रेडियोको नजिक बस्नुहोला है। त भाइ बहिनीहरू, सामाजिक अध्ययन विषय हामीहरूले अघिल्ला विभिन्न कक्षाहरूमा पनि पढ्दै आएको विषय हो। तसर्थ सामाजिक अध्ययन विषयको सम्बन्धमा तपाईँहरूलाई केही कुरा त थाहै होला, तर पनि म तपाईँहरूलाई सामाजिक अध्ययन विषय के हो र यसले के कुराको अध्ययन गर्छ भन्ने सम्बन्धमा छोटो जानकारी गराउन चाहन्छु। त भाइ बहिनीहरू, सामाजिक अध्ययन के हो भन्ने सम्बन्धमा बुझ्नुभन्दा पहिले समाज के हो भन्ने सम्बन्धमा जानकारी हुन आवश्यक देखिन्छ। तसर्थ यसको बारेमा छोटो जानकारी लियो है त। भाइ बहिनीहरू, मानिस सामाजिक प्राणी हो र यसले आफ्ना हरेक आवश्यकताहरू समाजबाट पुरा गर्दछ र समाजमा बस्दछ। जुन आफू बसिरहेको टोल गाउँ नै सामान्य रूपमा भन्नुपर्दा समाज हो र व्यापक रूपमा समाज भनेको के हो भनेर बुझ्नुपर्दा साझा सांस्कृतिक मूल्य, मान्यता, आदर्श, विचार र अनुभवका आधारमा निश्चित क्षेत्रमा एकीकृत भएको मानिसको समूहलाई समाज भनिन्छ भनेर बुझ्न सकिन्छ। यसर्थ समाज भनेको मानिसहरूको त्यस्तो समूह हो जहाँ मानिसहरू सामूहिक प्रयासका निम्ति अग्रसर भएर लागि परेका हुन्छन् अनि त्यो सामूहिकताको चाहिँ अवस्था भनेको समाज हो भनेर हामीले बुझ्नु पर्दछ। त भाइ बहिनीहरू, तपाईँहरूलाई स्पष्ट भयो होला कि समाज भनेको के हो भनेर। तत्पश्चात म तपाईँहरूलाई हाम्रो विभिन्न कक्षाहरूमा अध्ययन गर्दै आएको सामाजिक अध्ययन विषय के हो भन्ने सम्बन्धमा म छोटकरी बताउन चाहन्छु। त भाइ बहिनीहरू, हामीलाई पहिले नै जानकारी भइसक्यो कि खास गरी सामाजिक अध्ययन विषयले समाजको बारेमा अध्ययन गर्छ। तसर्थ यति मात्रै भनेर यसलाई प्रष्ट बुझ्न अलि कम नै हुन्छ जस्तो लाग्छ। तसर्थ समाजलाई सामाजिक अध्ययन भनेको के हो भन्ने कुरा प्रष्ट बुझ्नको लागि यो एउटा समाजको व्यापक अध्ययन हो भनेर भन्न सकिन्छ। व्यापक अध्ययन भन्नाले समाजका सबै पक्षहरूको अध्ययन सामाजिक अध्ययन हो। जस्तै समाजको विगतको अध्ययन अथवा ऐतिहासिक अध्ययन, भौगोलिक पक्षको अध्ययन, आर्थिक पक्षको अध्ययन, सांस्कृतिक पक्षको अध्ययन तथा नैतिक पक्षहरूको अध्ययन सामाजिक अध्ययन हो। तसर्थ यो विषयले मानव समुदायका विभिन्न पक्षहरूको अध्ययन गर्दछ र हाम्रा विभिन्न कक्षाहरूमा पनि हामीले यही मानव समाजको विभिन्न पक्षहरूका विषयवस्तुहरूमा अध्ययन गर्दै आएका छौँ। त भाइ बहिनीहरू, हाम्रो कक्षा 7 को सामाजिक अध्ययन विषय अन्तर्गत हामीले पहिलो अध्याय अन्तर्गत हामी र हाम्रो समाज भन्ने एकाइ अन्तर्गत हामीले समाजका केही विषयवस्तुहरूको सम्बन्धमा अध्ययन गर्छौँ र यसमा पहिलो पाठमा रहेको छ
समाजको उत्पत्ति र आवश्यकता। त भाइ बहिनीहरू, विशेष गरी यो समाजको उत्पत्ति र आवश्यकता भन्ने विषयमा खास गरी हामीले जान्नुपर्ने विषयवस्तु भनेको कसरी समाज उत्पत्ति भयो, अर्थात् मानवीय समाज कसरी उत्पत्ति भयो र यो समाज व्यक्तिलाई किन आवश्यक छ भन्ने कुराको सम्बन्धमा हामीहरूले छलफल गर्नेछौँ। त भाइ बहिनीहरू, यसको सम्बन्धमा छलफल गर्नुपर्दा हामी सबैभन्दा पहिले समाज कसरी उत्पत्ति भयो भन्ने सम्बन्धमा छलफल गर्नेछौँ भाइ बहिनीहरू। तसर्थ तपाईँहरू यसलाई सुन्न र यसका मुख्य पक्षहरूलाई टिप्न तयार हुनुहोस् है त। त भाइ बहिनीहरू, मानव समाजको उत्पत्तिको सन्दर्भमा कुरा गर्नुपर्दा मानव समाज जब मानिसहरू यस पृथ्वीमा उत्पत्तिको स्थितिमा थियो तब यो समाज ती मानिसहरू आफ्नो खानाको खोजीमा एक ठाउँदेखि अर्को ठाउँमा डुल्ने र एउटा सुरुको अवस्था भनेको जङ्गली जनावरको जस्तै अवस्थामा रहेको थियो। यस अवस्थामा रहँदा मान्छेहरूले आफ्नो दैनिक जीवन सञ्चालन गर्दा विभिन्न किसिमका अप्ठ्याराहरूको सामना गर्नु परेको थियो। तत्पश्चात उनीहरू एकअर्कामा जब समूहमा बस्न थाले अनि एकअर्कामा एकै ठाउँमा उपस्थित भएर उनीहरू आफ्नो खानाको खोजीको रूपमा शिकार गर्ने, विभिन्न किसिमका जङ्गली फलफुलहरू सङ्कलन गर्ने अवस्थाबाट मानवीय समाजको सुरुवात भएको देखिन्छ। यो मानव समाजको एउटा सुरुको अवस्थाको रूपमा छ र जब मानिसहरू यसरी बथानको रूपमा थिए तब उनीहरूलाई त्यस अवस्थामा विभिन्न किसिमका प्राकृतिक विपत्तिहरू देखिन थाले। त्यसै गरेर विभिन्न किसिमका जङ्गली जनावरको आक्रमणको त्रास देखिन थाल्यो। तब उनीहरू एउटा घुमन्ते जीवनबाट स्थायी बसोबासको रूपमा अगाडि बढे। तब विधिवत रूपमा मानवीय समाजको विकास र उत्पत्तिको सुरुवात भएको देखिन्छ। त भाइ बहिनीहरू, खास गरेर मानवीय समाज मानवीय जीवनलाई विभिन्न किसिमका प्राकृतिक विपत्ति र विभिन्न समस्याहरूबाट जोगाई आफ्नो जीवन सञ्चालन गर्नको निम्ति भएका मानवीय प्रयासबाट भएको भन्ने कुरामा हामी निश्चित हुन सक्छौँ। र यसरी मानव समाज विकास हुँदा खास गरी यो उत्पत्ति भएर विभिन्न चरणहरू पार गर्दै जाँदा यसले विभिन्न कालखण्डहरू पार गर्दै अगाडि बढेको देखिन्छ र यसलाई मानव समाज विकासको उद्विकासीय प्रक्रिया भनेर भनिन्छ। भाइ बहिनीहरू, यो उद्विकासीय प्रक्रिया खास गरी 3वटा चरणहरू पार गर्दै अगाडि बढेको देखिन्छ र ती चरणहरू भनेका मुख्य गरेर प्रारम्भिक काल, मध्यकाल र आधुनिक कालको रूपमा वर्गीकरण गर्न सकिन्छ। र यी 3 कालहरू अर्थात् यो 3 चरणहरूमा सबैभन्दा पहिलो चरण भनेको प्रारम्भिक काल हो।
यस युगमा मानिसहरू खास गरी जङ्गलमा बस्ने र आफ्नो आहाराको निम्ति शिकारका लागि विभिन्न ढुङ्गाका हतियारहरूको प्रयोग गर्ने अवस्थामा रहेको देखिन्छ र यसलाई प्राग ऐतिहासिक युग पनि भनेर भन्ने गरिन्छ। र यस अवस्थामा मानवीय जीवन भनेको भाइ बहिनीहरू खास गरी अत्यन्तै सामान्य किसिमको थियो। आहाराको रूपमा विभिन्न जङ्गली जनावरबाट प्राप्त खानेकुराहरू फलफुलहरू आदि प्रयोग गरिन्थे भने उनीहरूले आफ्नो शरीर ढाक्नको निम्ति विभिन्न पशुका छालाहरू रुखका बोक्राहरू प्रयोग गर्ने गरेको पाइन्छ। र यस युगको बिस्तारै विकास हुँदै जाँदा मानवीय समाज दोस्रो चरणमा प्रवेश गरेको देखिन्छ र त्यो चरण भनेको मध्यकालको रूपमा चिनिन्छ। र विशेष गरी यस कालमा मानिसहरूले स्थायी रूपमा निश्चित ठाउँमा बसोबास सुरुवात गरेको, विभिन्न जनावरहरू पाल्न सुरु गरेको, खेतीपातीको सुरुवात गरेको र हतियारका रूपमा विभिन्न धातुका हतियारहरू प्रयोग गरेको थियो। र त्यसैले यसलाई खास गरेर आइरन एज पनि भन्ने गरिन्छ, किनकि यस युगमा मानिसहरूले आफ्नो जीवन सञ्चालनको निम्ति विभिन्न धातुका हतियारहरूको प्रयोग गरेको देखिन्छ। जस्तै जुन हामीहरूले अहिले प्रयोग गर्दै आएका छौँ, ती हतियार भनेका जस्तो हामीले प्रयोग गर्ने कुटो कोदालो हँसिया यस्ता हतियार अहिलेको एउटा विकसित स्वरूप हो भने यसको यस्तै खालका एउटा पुरानो ढाँचाका हतियारहरू त्यस बेलाका मानवहरूले प्रयोग गर्ने गरेको देखिन्छ। त भाइ बहिनीहरू यस चरणलाई हामीले के भनेर बुझ्नु पर्यो त मध्यकाल भनेर बुझ्न पर्दछ। र त्यसै गरेर मानव समाजको तेस्रो चरण भनेको आधुनिक काल हो र यस काललाई सभ्यताको काल पनि भन्ने गरिन्छ, किनकि यस समयमा मान्छेहरू पहिलेका विभिन्न चरणहरूभन्दा अझ विकसित अवस्थामा अगाडि बढेको, विभिन्न किसिमका विज्ञान प्रविधिका विभिन्न आविष्कारहरू गरेको, सूचना सञ्चार प्रविधिको विकास गरेको अवस्थाको रूपमा यो काललाई चिन्न सकिन्छ। त्यसै गरेर यस युगमा विभिन्न किसिमका वस्तु उत्पादनको निम्ति विभिन्न उद्योग धन्दा कल कारखानाको स्थापना गरिएको छ र यो युग भनेको वास्तवमा अहिलेसम्म चलेको युगकै रूपमा यसलाई बुझ्न सकिन्छ। र यो पहिलेका दुई युगहरूभन्दा यो अलि विकसित र मानवीय जीवनलाई सहजता प्रदान भइरहेको युगको रूपमा यस युगलाई हामी चिन्न सक्छौँ। यसरी भाइ बहिनीहरू हामीले यो शीर्षक अन्तर्गत छलफल गर्दा हामी यो कुरा बुझ्यौँ कि समाज कसरी उत्पत्ति भयो र मुख्य गरी यो समाज कस्ता चरणहरू पार गर्दै अगाडि बढ्दै अहिलेको अवस्थामा आइपुग्यो भन्ने सम्बन्धमा हामीहरूले छलफल गऱ्यौँ। र यसलाई एकचोटि फेरि म दोहोऱ्याएर भन्न चाहन्छु कि समाज मानिसका विभिन्न किसिमका आवश्यकताहरू सहजै परिपूर्ति गर्नको निम्ति सामूहिक भावनाले प्रेरित भएर
समाजको उत्पत्ति भएको छ। समाजका मान्छेहरू अर्थात् मानवीय समूह एक्लै जीवन सञ्चालन गर्न कठिन हुँदा जब अरू व्यक्तिको सम्पर्कमा आयो तब समाजको उत्पत्ति भएको देखिन्छ। र मैले अघि पनि भनिहालेँ, समाज विशेष गरी यो मानवीय समाज खास गरेर 3 चरणहरू पार गर्दै अहिलेको अवस्थामा आइपुगेको देखिन्छ। ती चरणहरू भनेका प्रारम्भिक काल, मध्यकाल र आधुनिक कालको रूपमा चिन्न सकिन्छ। मैले अघि पनि भनिहालेँ, यी कालहरू विभिन्न आफ्नै किसिमका विशेषताहरू पार गर्दै अगाडि बढेको थियो र अहिलेको अवस्थासम्म आइपुगेको हो। त यो त भयो भाइ बहिनीहरू, समाज कसरी उत्पत्ति भयो र यसले कस्ता कस्ता चरण अर्थात् कालखण्डहरू पार गर्दै अगाडि बढ्यो भन्ने सम्बन्धमा। तत्पश्चात हामीहरूलाई अर्को कुरा पनि जान्न आवश्यक छ। त्यो भनेको किन समाज मानिसको निम्ति आवश्यक छ, अर्थात् व्यक्तिको निम्ति आवश्यक छ, अर्थात् महत्त्वपूर्ण छ भन्ने सवाल। त भाइ बहिनीहरू, तपाईहरूले पनि अनुभव गरिरहेकै कुरा हो कि समाज बिना कुनै पनि मानव जातिले आफ्नो अस्तित्वको कल्पना गर्न गाह्रो देखिन्छ। तसर्थ आफ्ना विभिन्न लक्ष्य उद्देश्यहरू पुरा गर्न समाज बिना असम्भव भएकोले समाजको व्यक्तिलाई महत्त्व छ भनेर भन्न सकिन्छ। र विस्तृत रूपमा भन्नुपर्दा समाजको व्यक्तिलाई आवश्यकता र महत्त्व यस प्रकार रहेको छ। 1. सुरक्षित भई एकअर्कामा सम्पर्कमा रही आफ्ना आवश्यकता पुरा गर्न, व्यक्तिगत र सामूहिक हितका लागि परम्परागत मूल्यको रक्षा गर्न, सामूहिक रूपमा सक्रिय भई उद्देश्य पुरा गर्न, सामूहिक भावनाको विकास गर्न, सहकार्य र अन्तर्सम्बन्धको विकास गर्न, सामाजिक न्याय प्रदान गर्न र नयाँ पुस्तालाई सामाजिक मूल्य मान्यता हस्तान्तरण गर्न, खास गरेर व्यक्तिलाई समाजको आवश्यकता पर्दछ। यसरी यी हामीहरूले छलफल गरेका कुराबाट स्पष्ट हुन्छ कि व्यक्ति मानवीय समाज बिना आफ्नो जीवन सञ्चालन गर्न कठिन छ, किनकि आफ्ना हरेक आवश्यकता, समस्या, क्रियाकलापहरू समाज बिना पूर्ति गर्न असम्भव छ। त्यसकारण व्यक्तिलाई समाज अत्यन्त आवश्यक छ भन्ने कुराको सम्बन्धमा हामी स्पष्ट हुन जरुरी छ। यो विशेष सन्दर्भ हामीले अनुभव गर्दै आएको कुरा हो, किनकि हामीले आफै पनि अनुभव गरिरहेका छौँ कि हामी यदि समाज बिना एक्लो रूपमा हामी आफूलाई राख्न खोज्यौँ भने हामी आफ्नो जीवन सञ्चालन गर्न कठिन रहेको महसुस गर्दछौँ। तसर्थ समाज मानवीय जीवनको निम्ति अत्यन्तै महत्त्वपूर्ण पक्ष छ। यसको अभावमा हाम्रो दैनिक जीवन सञ्चालन गर्न कठिन छ। तसर्थ हामी भन्न सक्छौँ कि मानवीय जीवन अर्थात् एक व्यक्तिको जीवन र उसको समाजसँगको सम्बन्ध भनेको अत्यन्त नजिकको सम्बन्ध रहेको छ र समाज बिना उसले आफ्नो
दैनिक जीवन सञ्चालन गर्न कठिनाइ महसुस गर्दछ। तसर्थ समाज व्यक्तिको निम्ति अत्यन्तै महत्त्वपूर्ण पक्ष भनेर भन्ने कुराको सवालमा हामी स्पष्ट हुन सक्दछौँ। तसर्थ भाइ बहिनीहरू, हामीले आजको क्लासमा यो मैले अघि नै पनि भनिहालेँ कि समाज के हो र समाज किन उत्पत्ति भएको हो र यसको आवश्यकता व्यक्तिलाई किन पर्दछ भन्ने सम्बन्धमा हामीले गऱ्यौँ र यसबाट मैले आशा गर्दछु कि तपाईहरुलाई समाजको सम्बन्धमा, समाज उत्पत्तिको सम्बन्धमा, समाजको आवश्यकताको सम्बन्धमा धेरै कुरा प्रष्ट भएको हुनुपर्दछ। यसको सम्बन्धमा तपाईहरुका केही प्रश्न, केही गुनासा र केही जिज्ञासाहरू भएको खण्डमा तपाईहरुले प्रश्न गर्न सक्नुहुनेछ। त भाइ बहिनीहरू, आजको क्लासमा हामीले खास गरेर समाज के हो, समाजको उत्पत्ति कसरी भयो र यसका विकासका कुन कुन चरणहरू पार गरेर अहिलेको अवस्थामा आइपुग्यो भन्ने सम्बन्धमा छलफल गर्यौं र साथै र यो मानवीय समाज व्यक्तिका निम्ति किन आवश्यक छ भन्ने सम्बन्धमा पनि हामीले छलफल गर्यौं र यसको सम्बन्धमा म यहाँहरूलाई भन्न चाहन्छु, म आशा गर्दछु कि तपाईहरुलाई धेरै कुरा समाज उत्पत्ति, समाजको विकास र यसको महत्त्वमा धेरै कुरा जानकारी भएको होला भन्ने सम्बन्धमा। त प्रिय भाइ बहिनीहरू, यसको सम्बन्धमा यदि तपाईहरुका केही प्रश्न, केही गुनासाहरू र केही सुझावहरू भएमा मेरो व्यक्तिगत नम्बरमा सम्पर्क गर्न सक्नुहुनेछ। यसको लागि मेरो व्यक्तिगत फोन नम्बरमा तपाईहरुले सम्पर्क गर्न सक्नुहुनेछ र मेरो नम्बर रहेको छ मानबहादुर केसी, मिडल्यान्ड अंग्रेजी आवासीय माध्यमिक विद्यालय, नारायणटार, रोसी काभ्रे। मेरो ठेगाना रहेको छ भने मोबाइल नम्बर 9861 94 65 92 रहेको छ। यसमा आफ्ना प्रश्नहरू, आफ्ना जिज्ञासाहरू तपाईहरुले प्रत्यक्ष रूपमा सोध्न र आफ्ना जिज्ञासाहरू मेटाउन सक्नुहुनेछ। त भाइ बहिनीहरू, आजको क्लास यही अन्त्य हुन्छ र बाँकी अर्को क्लासमा गर्नेछौँ है त।